राम्रो देखिने हो त्यो टर्च लाग्ने फोटो हो त्यही भएर छैन होला वैशाख बेला आएको थियौँ डल्लामा चढ्यो नि हिँड्यो यस्तो लस्किँदा चाहिँ अब्दार हुन्छ तानेर आसन जङ्गल काटेर त्यो सिरापुर जङ्गल काटेर छ नि यहाँनिर कस्तो चिज माथिको टुप्पा हो कि बल्ल माथि टुप्पा नि ए बुझेँ यसमा किन चाहिँ हल्ला गर्छ भनेर यो उमा घरको भएमा घर गर्नु छ कि माथि अलिअलि गर्नुपर्छ धेरै गर्नुहुन्छ उसको धेप्रियो मान्छेहरू हिँड्छन् होला नि त भसकै माथि रहेछ धेरै छ नि त्यतिखेर त रातै खुलेर अझ खुले छैन होला वैशाख बेला आएको थियौँ के दामी वन जङ्गल हेरेर हिँड्ने रहेछ है उतापट्टि त फेरि खर्च ठाउँ छन् नि तल घुम्ने कि हेर्नु सल्ला यताबाट जानु भन्दा यताबाट जानु ठिक छ के अरे एउटा सल्ला नि छ कालो सल्ला कालो सल्ला यति अग्ला धुरी रहेछ त डाँडा रहेछ यहाँ त अझै त बना राति पनि चल्दो रहेछ तल लाइट आएको छ माथिको त क्लियर छ कता झन् खतम भइसक्यो उतैसम्म त्यो के अरे टोल लागेर देखिन उतैसम्म नि त्यो पुरै पाङ्रा जस्तो फुर्किने भए नि उठेर कहाँ लगिन्थ्यो त्यस्तो भन्ने मान्छे नि बेहोस होला नि फेरि हिमालयन लाइफकोमा एजेन्टमा जोइन गराइछ नि जोइन गर कसले के पठाइदिएको पठाइ टङ टङ भएको के अरे वाट्सएपमा अस्ति मुक्तिनाथ दर्शनमा जानुभएको हालेको 10 लाख हाल्यो भने 55,000 इन्सेन्टिभ कहाँबाट हाल्ने त यति ठाडो छ त्यो अप्ठ्यारो रहेछ नि वन पुरै ठाडै पुरै के अरे राति चल्नु जस्तो रहेछ राति छ राति यो त वन जङ्गल भएर पनि नत्र खाली डाँडाबाट त्यहाँभन्दा त्यहाँबाट छिटो हुन्थ्यो होला हुन त फेरि धुरी यता पऱ्यो फेरि अलि यसलाई हाइट दिनु पऱ्यो नि त हाइट चाहिन्छ त्यो त त्यहाँबाट पर्दो रहेछ होइन त्यहाँ त्यहाँ खालि बनाउने ठाउँ अलिक नभइदिनु होला त्यहाँ बनायो भने त अन्तदेखि ठाउँ छैन यो बिचमा मान्छे बस्ने रहेछन् क्या ढुङ्किलामा त्यहाँ बनाएर गर्थ्यो यता त यहाँ पारि सिंहसँग छापेर हालेर उता त्यो के अरे समय त्यहाँ पुरै एउटै हो कि नि उता मेरो छुट्टै बजार रहेछ पारि भन्थे सबै एउटै हो यो सिसा खराब भएछ अलि अझ क्लियर देखिन्थ्यो सपना सिसे गाडीबाट ट्विन्चर र चम्मा पुगेको थिएँ कि म पुरा भयो आज पुरा भयो अहिले हरि के लगाएको छ यति पनि हल्दिन्छ सुरुमा त हल्दिन्छ पो यता आँटामा कहाँ गएको उठेर खटासै हो
आएको छ कोही बेला खाएन। यो हर्केन्डर फर्स्ट हो या दाउ मागे कुरा पुग्छ अरे यहाँ झुन्डाउनु कुरो ताप मुन्टुमा पनि म एउटा छ कि यहाँ भिजाउनु दिदी छ क्या त्यहाँ अन्त के अरे देखाइदिएको छ यो त मेरो भिडियोमा सक्यो दामा बाँधिनु पर्छ के हुन्छ नि नमान्ने अरू अहिले हेरेर यस्तो पछि चिन्छ कि चिन्दैन आँखाले खर्च पारेर यसले एउटा यस्तो यस्तो खालको गाडा पाठाएको म पछि हेर्न आउँछन् नि यो आउँछ नभने म त 100 मात्रै पाएर छु यो गाथा मेरो कसले को आन्छ यहाँ यो पत्ता लाउँछ यो गाथा मैले पारेको यो मैले पाएर गाथा यो हो यहाँ आफ्नो आफ्नो गाडा पानी आएर थुर्छ चोलीहरूलाई कालो गर्नु थाल्यो गरेर यहाँ छिटो तातो छु र यतापट्टि खेतो ताल त कति धेरै जुन यस्तो भिडियो बनाएको के आज घुमघाम चन्दागिरी भालेश्वर हेर्नुहोस् गाइस अब हामी मामाबाट के अरे सन्दागिरीदेखि आउँदैछौँ हामी हेर्नुहोस् गाइसहरू यतापट्टि आएको त्यो सबले लाइक कमेन्ट गरिदिनु होला हामीलाई चिन्दैन होला छेकी हुन्छ तलतिरपट्टिको स्थित हो म अझ अघि हिँड्न पर्छ ताल लिएर आउँछु यसरी हामी ताल लिएर नखा पाएर फेरि ट्याक्सी भिडियो म एक्लै भिडिन्छु अब छ हामीले पानीले दिएको त पालो जस्तो छ हेर्नुहोस् पछि जाला नि फेरि म जान्न यस्तोमा त म घरमै हिँडिदिन्छु बरु यसरी आज घुम्न सिधै पानीमा आयोस् हामी घर पुग्दासम्म हेर्नुहोस् बल्ल पर्छ हामी भिडले त भन्नु छिटै हान्छ हाम्रो पालो छिटो हाल्छ थोरै छ